Hello everyone, good morning. Welcome back to my channel. आज चाहिँ म छु घरमा घरमा मतलब टुङमा मेरो माइता घरमा आएको छु र म चाहिँ बिहानै आइपुगेर चाहिँ म एकदम मजाले घाम ताप्दै बसिरहेको छु छतमा. मसँग दुईजना मेम्बरहरू पनि छ. त्यो चाहिँ हो मेरो कुकु एन्ड टोफु. यो चाहिँ हो कुकु, यो चाहिँ हो टोफु. टोफु यिनीहरूलाई पनि लिएर आएको सँगै, किनभने आज यतै बस्ने हो. त्यही भएर चाहिँ तल हेर्ने कोही हुँदैन नि त. त्यही भएर चाहिँ यिनीहरू पनि लिएर चाहिँ हाम्रो सिनेरी एकदम दामी देख्छ क्या यहाँ छतबाट. माथि माथि सब जङ्गल, माथि घाम लागिरहेको छ. कस्तो राम्रो देख्छ. यो चाहिँ हो प्रियाको घर. यहाँ छ ग्राउन्ड. यो ग्राउन्ड हो, यो स्कुल हो. अन्त यहाँबाट छ रोड देख्छ. यो चाहिँ हाम्रो माम्रा मेमीको छोड तेर्न हो. र यहाँबाट चाहिँ परसम्म देख्छ. त्यो पर पर चाहिँ अरिङ्गले दिलारामहरू. यहाँको भ्यू यस्तै छ. चेपु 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 बस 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 बस. मम्मी चाहिँ मेरो लागि मासु ल्याउनु जानुभएको छ र म चाहिँ त्यो तलसम्म आउनु भनेको छ नि त मम्मीले. त्यही भएर चाहिँ त्यो ल्याउनु जाँदैछु. मम्मीहरू चाहिँ त्यहाँनिर आज हाम्रो बडा खसेको चाहिँ उयो छ नि त धुन्जी कि. त्यही भएर मम्मी ब्याउनु त्यसैले मलाई मासु ल्याइदिएको छ. त्यो ल्याउनु गएको मम्मी चाहिँ मासु लिएर आयो. लग लग मम्मीले चाहिँ मासु ल्याइदियो. बिस्किट ल्याइदियो. बाई बाई. कहिले आउँछ ए भन्नु न. ए बिचमा आउँदैन भनेको. ओके यहाँनिर छ नि त त्यो. ओ यो ब्लु कलरको लगाइरहेछ नि. त्यहाँनिर चाहिँ आज धुन्जे छ. त्यस मम्मी त्यहीँ गएको. मलाई चाहिँ मासु लिएर गएको घर. यो चाहिँ आँगहरूको फुल दामी फुलेको छ. अब यो मासु चाहिँ म आफै पकाउँछु आज, किनभने मम्मी बेलुका मात्रै आउनुहुन्छ अरे. त्यही भएर चाहिँ म आफै पकाएर खान्छु. घर आइपुगे. गल्यो. अब एक्लै हो के गर्नु. बहिनी दिदीकोमै छ दिलाराममा. यहाँ म एक्लै हो. अब म खाना पकाउँछु खान्छु त्यति. आज तिहरूलाई त नि के चाहिँ भन्नु. हेर्नु न यस्तो छाँडाहरू छ कि. यहाँ पानी हालिदिएको थिएँ, पानी डल्लै घोप्टाएको छ यहाँभरि. एकछिन छोडेर गएको थिएँ. यस्तो गर्छ यिनीहरूले नि छाँडाहरू. एक नम्बरको छाँडाहरू. त्यहाँ बस, त्यहाँ बस यहाँ बुढामा बस. अँ तँ पनि बस. को बस त्यहाँ छिटो बस. छाडा अलिक कुट्छु म. अब के गर्नु, घाम ताप्दै बस्छु एकछिन. अब चाहिँ म भाँडा मन नटेको चिसोमा छु. पानी चिसो यस्तो ठिरोले पानी छ कि के चाहिँ भन्नु होला. स्कुलको अहिले ब्रेक भएको रहेछ कि. नानीहरू खेल्दैछ सबजना. एउटा छुच्चा चाहिँ यहाँ बुकेको छ, बुकेकी छ. हेलो सन्तु सागु.
हाय भन्नु न यहाँ आए भन्नु न भनेको म तपाईँलाई अलिकति यहाँ घुमाउँछु ल यहाँ छ बारी यहाँ अलिकति साग यहाँ आलु रोपेको छ यहाँ कोपी यहाँनिर चाहिँ यस्तो छ हाम्रो बाहिर फुलहरू पनि रोपेको छ भूपेनको गाडी गयो यहाँ चाहिँ गार्डन बनाउँदैछ अगुले हाम्रो अगु हुनुहुन्छ उसले चाहिँ गार्डन बनाउनु हुँदैछ भर्खर स्टार्ट यहाँ चाहिँ हाम्रो घर यो चाहिँ यतापट्टि यो ठुलोवाला चाहिँ अगुरको यतापट्टि चाहिँ हाम्रो बनिँदैछ अझै र यहाँ चाहिँ आयो डाँडा यो छोड्थेनहरू हो अब म तपाईँलाई ग्रिन हाउस देखाउँछु ग्रिन हाउसभित्र के छ कुनै कता खुल्ने ओ टमाटर रहेछ साग रहेछ टमाटर रहेछ त्यस्तो केही छैन रहेछ अहिले त अस्ति त यहाँनिर खोर्सानीहरू पनि थियो डल्ले खोर्सानीहरू यहाँ साग रहेछ यो थियो कुनी यहाँ डल्ले रहेछ डल्ले डल्ले अनि डल्ले सबै टिपेछ नि त केही छैन रहेछ यति रहेछ यो ग्रिन हाउसमा ग्रिन हाउसमा त केही नै छ भनेर आएको त केही छैन पनि रहेछ सबै त्यो भएर पनि फलेर पनि टिपिसकेको रहेछ कि टमाटर तर यो यस्तो कलर कलर भएछ अफ सिजन भयो नि त अब त सबै अस्ति त दामी भनिरहेको थियो यहाँको टमाटरहरू कति खायो हामीले कति पठाइदियो हामीलाई हो कति खायो अहिले त केही छैन रहेछ निस्क्यौँ है त यहाँबाट आजको भिडियो यति नै हो मैले त्यस्तो भिडियो त गर्नु गरिनँ मतलब म एक्लै थिएँ दिनभरि घरमा एक्लैले के भिडियो गर्नु के बनाउनु भिडियो होइन त्यही भएर चाहिँ मैले बनाइनँ भिडियो सो जति छ त्यति नै बनाएको छु त्यति नै हेरिदिनुहोस् र डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल टिल देन स्टे सेफ एन्ड स्टे हेल्दी बाई बाई